समकक्ष हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN-को साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-मा पनि सुन्न सकिन्छ। कोरोनाबारे अनुगमन गर्न छुट्टै संसदीय समिति बनाउन सांसदहरूको माग। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा खुकुलो। सवारी साधनमा जोर बिजोर लगाइने, पालो अनुसार व्यापार व्यवसाय खोल्न पाउने। विभिन्न व्यापार व्यवसायहरू सार्वजनिक यातायातमा मापदण्ड तोकेर खोल्नको लागि सहरीकरण गरिएको छ। नेकपाका 2 अध्यक्षबीच छलफल। स्थायी कमिटिको बैठकको एजेन्डा तय। कोरोनाले भ्रष्टाचार बढाएको काङ्ग्रेस सभापति देउबाको टिप्पणी। कोरोना नियन्त्रणमा राजनीतिक दलको भूमिका कमजोर। एजेन्डा मिलेका छैन। जनताका एजेन्डा एकतिर छन्, राजनीतिक दलका एजेन्डा एकतिर छन्, ठुला नेताका एजेन्डा एकतिर छन्, सरकारका एजेन्डा एकतिर छन्। असोज 1 गतेदेखि गाडी चलाउने यातायात व्यवसायीको तयारी। हवाई जहाज खरिद योजना तत्काल अघि बढाउन वायु सेवा निगमलाई मन्त्रीको निर्देशन। जग्गा कित्ताकाट फुकुवाको विषयमा संसदीय समितिको असन्तुष्टि। नियमावली बनेका छैन, यसको संरचनाहरू बनेका छैन। अनि अब केन्द्रले नक्साहरू पठाउनु पर्छ वर्गीकरण गरेको भूप्रयोगको ऐन अनुसारको। र कोरोना विरुद्ध अक्सफोर्ड विश्वविद्यालयले बनाएको खोपको परीक्षण रोकियो। कोरोनाका कारण विश्वभर 9 लाख बढीको मृत्यु। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। 5.5 महिनाभन्दा बढी समयदेखि देश लगभग ठप्प छ। लकडाउन र निषेधाज्ञाले कोरोना फैलिनलाई केही रोकिएको भए पनि आर्थिक रूपमा भने देशलाई अर्बौं घाटा लागेको छ। दैनिक ज्याला मजदुरी गरेर खानेहरूको समस्या सुनि नसक्नुको छ। तसर्थ अब कोरोनाबाट बच्दै आर्थिक गतिविधि र व्यवसायलाई कसरी सञ्चालन गर्ने भन्नेमा ध्यान केन्द्रित हुनुपर्दछ। नागरिकले पनि कोरोनाबाट बच्ने अधिकतम उपाय अपनाउँदै व्यापार व्यवसाय सञ्चालन गर्नुपर्दछ। अब खबर सोभिता रिसालबाट। काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा जारी निषेधाज्ञामा केही खुकुलो हुने भएको छ। निषेधाज्ञाका स्वरूप उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीले परिवर्तन गरेका हुन्। हिजो नै 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीले अनुमोदनका लागि गृह मन्त्रालयमा पठाएको निषेधाज्ञाको स्वरूप स्वीकृत भएको हो। निजी सवारीलाई जोर बिजोर तरिकाले चल्न दिने, दैनिक उपभोग्य सामानका पसल पनि समय तोकेर सञ्चालन गर्ने तथा निजी कार्यालय, उद्योग एवं कल कारखाना स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्ने गरी निषेधाज्ञाको नयाँ स्वरूप तयार पारिएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले CIN-लाई जानकारी दिनुभयो। अघिल्लो हप्ता गरेका क्रियाकलापहरूभन्दा अहिले केही सहजीकरण गरेका छौँ होइन। मापदण्ड तोकेर सहजीकरण गरिएको छ। विभिन्न व्यापार व्यवसायहरू सार्वजनिक यातायातमा मापदण्ड तोकेर खोल्न सकिने भन्ने खालको कुराहरू छ। हजुर, समय तोकेको छ। समय तोकेर खोल्नको लागि सहजीकरण गरिएको छ। गाडीहरू पनि चल्ने भन्ने कुरा के हो र? सार्वजनिक यातायात पनि मापदण्ड तोकेका गाडीहरूलाई मात्र चल्न दिने गरेर राखेको छ। तर होटल, रेस्टुरेन्ट, सिनेमा हल, क्लब तथा अन्य मनोरञ्जन स्थल भने बन्द रहनेछन्। निषेधाज्ञा खुकुलो भए पनि भेला हुन, जुलुस गर्न, भीडभाड र जात्रा महोत्सवमा सहभागी हुन, मन्दिर र चर्चमा नित्य पूजा बाहेकका गतिविधि गर्न, कल कारखाना र व्यवसायमा भीडभाड हुने गरी काम गर्न पाइने छैन। शैक्षिक संस्था सञ्चालन गर्न, कोष्ठी गर्न, सिनेमाघर खुल्ला गर्न, सैलुन, ब्युटी पार्लर र स्पा लगायतका केन्द्रहरू सञ्चालन गर्न, पुस्तकालय, चिडियाखाना पनि खोल्न नपाइनेछ। तर काठमाडौँ उपत्यकामा कोरोना संक्रमित
थपिने क्रम भने घटेको छैन। काठमाडौँ उपत्यकामा आज थप 464 जनामा कोरोना भाइरस संक्रमण भएको छ। काठमाडौँका 394, ललितपुरका 34 र भक्तपुरका 36 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै काठमाडौँमा संक्रमितको संख्या 7611 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1081 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11167 वटा नमूना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 49,219 पुगेको छ। 33,832 जना भने संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 918 जना डिस्चार्ज भएका छन्। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 918 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुने जम्मा 33,882, प्रदेश 1 बाट 3,113, प्रदेश 2 9,713, बागमती प्रदेश 5,097, गण्डकी प्रदेशबाट 2,038, प्रदेश 5 5,919, कर्णाली प्रदेश 2,410, सुदूरपश्चिम प्रदेशमा 5,592 जना। कोरोनाका कारण हालसम्म 312 जनाको भने मृत्यु भएको छ। काठमाडौँका 20 जना सांसदले कोरोना भाइरस कोभिड-19 रोकथाममा सरकारको कामको अनुगमन र आउन सक्ने अवस्थाको विश्लेषण गर्न संसदीय समिति गठन गर्न माग गरेका छन्। कोभिड-19 को प्रभाव र अवस्थालाई अनुगमन गरी भइपरि आउने अवस्थाको विश्लेषण गर्न छुट्टै स्वास्थ्य संसदीय समितिको गठन गर्नुपर्ने उनीहरूले माग गर्दै उपप्रधानमन्त्री ईश्वर पोखरेललाई बुझाएको 25 बुँदे ज्ञापन पत्रमा उल्लेख छ। यस्तो समिति माग गर्ने सांसदमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव कुमार नेपाल, शशि श्रेष्ठ, कृष्ण गोपाल श्रेष्ठ, जीवनराम श्रेष्ठ, कृष्ण बहादुर राई, बिन्दा पाण्डे, रामकुमारी झाँक्री लगायत रहेका छन् भने प्रतिपक्षी दल कांग्रेसका तर्फबाट नेता प्रकाश मान सिंह, गगन कुमार थापा, भीमसेन दास प्रधान लगायतका नेताहरू रहेका छन्। उनीहरूले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि सरकारलाई थप खबरदारी गर्न छुट्टै संसदीय समितिको आवश्यकता रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना महामारीमा सरकारले भ्रष्टाचार बाहेक केही पनि काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। 107औं बीपी जयन्तीको अवसरमा आज आयोजित भर्चुअल कार्यक्रममा सभापति देउवाले कोरोना संक्रमण डरलाग्दो गरी बढेको तर सरकारले कुनै पनि चिन्ता नगरेको भन्दै कोरोनाको नाममा पैसा उठाउने, भ्रष्टाचार गर्ने क्रम पनि बढ्दै गएको आरोप लगाउनुभयो। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले कोरोनाका कारण महाधिवेशन प्रभावित भए पनि समयमा नै आगामी महाधिवेशन सम्पन्न हुनुपर्ने धारणा राख्नुभयो। अघिल्लो महाधिवेशन सम्पन्न भएपछि समयबद्ध रूपमा काम नगरेका कारण अहिले समस्या आएको उहाँको भनाइ थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आज पनि छलफल भएको छ। छलफलमा स्थायी कमिटिमा पेश गर्ने एजेण्डा तय भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा 3 घण्टासम्म भएको छलफलमा पर्सि शुक्रबारका लागि बोलाइएको स्थायी कमिटी बैठकमा लैजाने संयुक्त प्रस्तावबारे कुराकानी भएको अध्यक्ष प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। नेकपामा देखिएको विवाद समाधान गर्न बनेको कार्यदलले दिएको सुझाव र त्यसमा नेताहरूले गरेको टिप्पणीलाई एकीकृत गर्दै एजेण्डा तयार पारिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालयले जग्गाको कित्ताकाट फुकुवा गरेकोमा संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले असन्तुष्टि जनाएको छ। नियमावली नबनेको अवस्थामा भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले मन्त्री स्तरबाट भूमिको कित्ताकाट गर्ने निर्णय गर्नु गलत भएको समितिका सभापति पूर्णकुमारी सुवेदीले सीआईएनसँग बताउनुभयो। नियमावली बनेको छैन, यसको संरचनाहरू बनेको छैन, अनि अब केन्द्रले नक्साहरू पठाउनु पर्छ वर्गीकरण गरेको भूप्रयोगको ऐन अनुसारको। त्यो भयो भनेदेखि चाहिँ सही तरिकाले यसको व्यवस्थापन हुन्थ्यो। त्यसो हुँदाखेरि मलाई लाग्ने के हो, भूप्रयोग ऐन अनुसार गर्नुपर्छ। भूप्रयोग ऐनको अब नियमावली र यसको संरचनाहरू बनाएपछि सजिलो हुन्थ्यो, त्यसरी गर्दा राम्रो हुन्थ्यो भन्ने हो। जग्गा कित्ताकाटको निर्णयले कानूनलाई व्यवस्था गरेको भन्दै उहाँले 2070 सालदेखि भूमि कित्ताकाट गर्न रोक लगाइएको अवस्थामा पछिल्लो समय ऐन बनेको र त्यसको नियमावली नबन्दै मन्त्री स्तरबाटै कित्ताकाट गर्ने निर्णय हुनु कानून विपरीत भएको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिमाली, पहाडी तथा दुर्गम क्षेत्रका नागरिकहरूलाई सेवा उपलब्ध गराउन आन्तरिक उडानका लागि हवाई जहाज खरिद योजना तत्काल अगाडि बढाउन नेपाल वायु सेवा निगमलाई निर्देशन दिनुभएको छ। आज मन्त्रालयमा नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष र विभागीय प्रमुखसँग संयुक्त छलफल गर्दै मन्त्री भट्टराईले यस्तो निर्देशन दिनुभएको हो।
6 महिनासम्म सरकारले कुनै पनि विकल्प नदिएको भन्दै यातायात व्यवसायीले सबै सार्वजनिक यातायात चलाउने घोषणा गरेका छन्। यातायात महासंघका वरिष्ठ उपाध्यक्ष दीपक अधिकारीले आज यातायात व्यवस्था विभागमा भएको छलफलमा महासंघसहित यातायातसँग सम्बद्ध मजदूर संगठनको संयुक्त बैठकले सरकारलाई सार्वजनिक सवारी साधन सञ्चालन गर्न लागि बारे जानकारी दिएको बताउनुभयो। 6 महिनासम्म सार्वजनिक सवारी साधन ग्यारेज र बस पार्कमा थन्किँदा पनि सरकारले विकल्प नदिएको र अब भने थेग्ने अवस्था नरहेको व्यवसायीको भनाइ छ। कोरोना विरुद्ध सम्पूर्ण सुरक्षाका उपाय बनाएर सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भन्दा पनि सरकारले निर्णय नदिएको भन्दै व्यवसायीले आपत्ति जनाएका छन्। सरकारले गत वर्ष बनाउने गरी निर्णय गरेको लैंगिक हिंसा विरुद्धको अभियान वर्षलाई यस वर्ष पनि निरन्तरता दिएको छ। सरकारले गत वर्ष लैंगिक हिंसा विरुद्धको अभियान वर्ष बनाउने निर्णय गरेको थियो, तर मनाउनका लागि कार्ययोजना ल्याउनमा ढिलाइ भएको र कोरोना महामारीका कारण अघिल्लो वर्ष कार्ययोजना अनुसार काम हुन नसकेको भन्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यस वर्ष यो कामलाई निरन्तरता दिन लागेको हो। कार्ययोजना अनुसार 2 महिनाको अवधिमा समीक्षा गर्नुपर्ने भएकाले मन्त्रालयले स्थानीय तहलाई प्रगति विवरण उपलब्ध गराइदिन आग्रह गरेको मन्त्रालयको लैंगिक हिंसा निवारण शाखाका प्रमुख रोशनी देवी कार्कीले सीआईएनलाई जानकारी दिनुभयो। यस्तो त वार्षिक समीक्षा गर्न नि पाइएन, केही पनि काम भएन भनेपछि अब 1 वर्ष मन्त्रीज्यूबाटै यो थपेर लगाउँ अनि अब चाहिँ 77 सम्म सञ्चालन गर्ने गरी भनेर हामीले यसलाई थप गर्यौं। अनि कार्ययोजना भनेर लेखिएकै छ, त्यसमा कुन कुन स्थानीय तहले के काम गर्ने अथवा कसको के जिम्मेवारी भनेर लेखिएको छ, त्यही कुराको लागि हालेको हो। अनि त्यही भित्र चाहिँ 2 महिनामा चाहिँ समीक्षा हुने मन्त्रालयमा भनेर प्रतिवेदन माग गरिएको रहेछ। अनि त्यसलाई पनि हामीले वार्षिक समीक्षा पनि गर्नुपर्छ भन्ने हिसाबले दुईटै कुरालाई राखेर त्यो पठाएको हो। मन्त्रालयले लैंगिक हिंसा विरुद्धको अभियान वर्ष 2076 वार्षिक कार्यान्वयन कार्ययोजना तयार गरेर अघिल्लो वर्ष फागुन महिनाको 2 गते सबै स्थानीय तह र 7वटै प्रदेशलाई उपलब्ध हुने गरी पठाएको थियो। साझा खबरमा अब विदेशको खबर। बेलायतको अक्सफोर्ड युनिभर्सिटीले कोरोना भाइरस विरुद्धको क्लिनिकल ट्रायलमा सहभागी 1 जना बिरामी परेपछि भ्याक्सिनको ट्रायल रोकेको छ। कोभिड नियन्त्रणका लागि भ्याक्सिनको मानव परीक्षणका क्रममा 1 जना व्यक्ति बिरामी भएपछि अक्सफोर्ड र एस्ट्राजेनेका युनिभर्सिटीले भ्याक्सिनको ट्रायल रोकेका हुन्। अहिले संसारभरि करिब 1 दर्जन बढी स्थानमा कोरोना भ्याक्सिनको ट्रायल चलिरहेको थियो र कोरोना भाइरसका कारण विश्वभर 9 लाख भन्दा धेरैको मृत्यु भइसकेको छ। हालसम्म कोरोनाका कारण 9,02,537 जनाको मृत्यु भएको छ। विश्वभरि हालसम्म 2,77,69,000 मानिस संक्रमित हुँदा 1,98,52,000 मानिस भने उपचारपछि स्वस्थ भएका छन्। सोभिता रिसाल। रासायनिक मलको विकल्प गणेउलाबाट बनाइने जैविक मल, जहाँसम्म यसको मतलब अवस्था, यसको महत्त्व, यसको फाइदा सबै कुरा बुझ्दै गयो भने यो प्रत्येक घरमा गाई भैँसी पालेका किसानले पनि यो गणेउला मल उत्पादनको प्रक्रियामा अगाडि बढ्छन्। कैलाली टिकापुरका किसानको उदाहरणीय काम रिपोर्टसँगै कोरोनाले निम्ताएको दुःखमा कहाँ हराए राजनीतिक दलका नेता तथा कार्यकर्ता, बाजुरामा चामल ढुवानी प्रक्रिया सुरु लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्त्व हुन्छ। कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बाल श्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिका
बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेसनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। बाजुराको बुढीनन्दा नगरपालिकामा रहेको खाद्य संस्थान कोल्टीमा खाद्य ढुवानी प्रक्रिया सुरु भएको छ। कोल्टी खाद्य संस्थान डिपोमा अहिलेसम्म 118 क्विन्टल खाद्यान्न ढुवानी भएको कार्यालयले जनाएको छ। संस्थानमा चामल अभाव भएको लामो समय बितिसक्दा पनि ठेकदारको लापरवाहीका कारण खाद्यान्न पुगेको थिएन। बाजुराको पूर्वी उत्तरी क्षेत्रमा रहेको एकमात्र खाद्य संस्थान डिपो कार्यालय कोल्टीमा खाद्यान्न अभाव भएको समाचार सञ्चार माध्यमबाट प्रसारण भएपछि ढुवानी प्रक्रिया सुरु भएको रेडियो बुढीनन्दा कोल्टीले खबर पठाएको छ। प्युठानको सामुदायिक रेडियो माण्डवी 13 वर्ष पूरा गरी 14 वर्षमा प्रवेश गरेको छ। यसपटक कोरोनाका कारण औपचारिक कार्यक्रम गर्न नपाएको रेडियोले जनाएको छ। समयमा रासायनिक मल नपाएर देशभरिका किसानले हैरानी खेपिरहेका छन्। सरकारले समयमा मल ल्याउन नसकेकोमा आलोचना भइरहेको छ भने बङ्गलादेशबाट मल पैँचो ल्याउन लागि छ। तर कैलाली टिकापुरका किसानहरू भने गण्यौला पालेर जैविक मल उत्पादन गरिरहेका छन्। 2075 साल फागुनमा सुरु गरेको गण्यौला पालन राम्रो हुँदै गएको र आमदानी पनि गर्न थालेको JS गण्यौला मल उत्पादन कृषि फार्मका सञ्चालक ललित थापाले बताउनुभयो। काठमाडौँबाट 2250 रुपियाँ प्रति किलोका दरले ल्याएको 20 किलो गण्यौला एकै वर्षमा 80 किलो भएपछि 32,000 रुपियाँको गण्यौला र 100 क्विन्टल मल बिक्री गरिसकेको थापाको भनाइ छ। काठमाडौँबाट मैले 2250 रुपियाँ किलो गण्यौला खरिद गरेर ल्याएको 20 केजी। त्यो गण्यौला मैले पाल्दै गर्दाखेरि एक वर्षमा हामीसँग 80 केजी गण्यौला भयो। हामीले 32,000 को गण्यौला पनि बेच्यौँ र अहिले हामीसँग चान्चुन 1 कुइन्टल भन्दा बढी गण्यौला छ। अहिले पनि बच्चा दिइरहेछ गण्यौलाले। हामीले मल सँगसँगै यसको बच्चा पनि बेच्ने गरेका छौँ। एउटा दोस्रो के छ भन्दा मल हामीले अहिलेसम्म 100 कुइन्टलको मल बेचेका छौँ। टिकापुरमा जैविक मल खुद्रामा प्रति किलो 50 र थोकमा 40 रुपियाँका दरले बिक्री भइरहेको छ। करिब 5 लाख लगानीबाट काम थाल्नु भएका थापाले टिकापुरका साथै अतरिया, धनगढी, बौनियाका किसानलाई गण्यौला बिक्री गर्नु भएको छ। हाल 15 क्विन्टल मल बिक्रीका लागि तयार गर्नुभएका थापालाई 500 क्विन्टल जतिको माग आइसकेको छ। यसको डिमान्ड व्यापक छ। झन्डै मलाई त अहिले 500 क्विन्टल गण्यौला मलको डिमान्ड छ। जहाँसम्म यसको मतलब अवस्था, यसको महत्त्व, यसको फाइदा सबै कुरा बुझ्दै गयो भने यो प्रत्येक घरमा गाई भैँसी पालेका किसानले पनि यो गण्यौला मल उत्पादनको प्रक्रियामा अगाडि बढ्छन्। टिकापुरका अर्का किसान नरेश रावलले पनि गत वर्षदेखि 25 किलो गण्यौला पाल्न सुरु गर्नु भएको छ। तरकारी खेती र बेर्ना उत्पादन समेत गर्दै आउनुभएका रावलले पुग्दो मल उत्पादन गर्दै आउनु भएको छ। बचेको मल तरकारी खेती गर्ने किसान र सहकारीले लिइरहेको उहाँ बताउनुहुन्छ। 25-26 किलो राखेको हो सबै। मैले बेचेको भनेको तपाईँको 25-30 हजारको बेचेँ। अरू 40-50 हजारको आफ्नै म त्यो बेर्नाहरू उत्पादन गरेर राखेको म। अब अस्ति तपाईँको 10-12 हजारको तपाईँको किसान बहुदशीय सहकारीले किनेको थियो। त्यसपछि तपाईँको यहाँका त्यो बेर्ना उत्पादन यहाँ तरकारी लाउनेहरू गरेर राख्ने। जैविक मल प्रयोग गरेका किसान बाली सप्रेको देखेर खुसी भएका छन्। टिकापुर नगरपालिका वडा नम्बर 8 सूर्यपुरका किसान धनसिंह साउद आफूले 1 बिघा धान खेतीमा मल प्रयोग गरेको र धान राम्रोसँग सप्रेको बताउनुहुन्छ। राम्रो भएको छ धान त्यो अरूको तुलनामा। 1 बिघामा मैले त झन्डै 1.5 क्विन्टल हालिदिएको थिएँ। राम्रै भएको छ, हल्का हल्का भयो। अरूको तालुमा त्यो क्षेत्र धेरै राम्रो छ। त्यो हाल्यो भने त यदि हाल्न पर्दैन होला। जैविक मल उत्पादनमा लागेका किसानलाई सरकारको पनि सहयोग छ। रानी जमरा कुलरिया सिंचाइ आयोजना कृषि तर्फका सूचना अधिकारी दिलीप राणाले यस वर्ष माघमा आधारित कार्यक्रमका लागि 20 लाख छुट्याएको र कुनै किसानलाई आवश्यक भए 1 लाख बराबरको सहयोग हुन सक्ने बताउनुहुन्छ। किसानहरूले अलिकति नयाँ खालको आइडिया के निकालेर माग गर्न सक्नुहुन्छ, नयाँ सोचे कुनै नयाँ आइडिया निकाल्नुहुन्छ भने त्यसको लागि सपोर्ट गर्ने कार्यक्रम छ। त्यसमा हामीले 20 जनालाई मात्रै सहयोग गर्न सकिन्छ। गण्यौलाबाट उत्पादित जैविक मलले माटोको उर्वरा शक्ति बढाउने, चिस्यान सुरक्षित राख्ने भएकाले बाली सुक्न नपाउने, बिरुवा वृद्धि एकनासको हुने र उत्पादित वस्तु खाँदा स्वादिलो हुने कृषि प्राविधिकहरू बताउँछन्। पूर्ण बिक CIN टिकापुर FM कैलाली। साझा खबरमा अब हेलो CIN गीता चिमोरियाबाट।
सङ्घको सभा 5 खपन नगरपालिकाबाट म विकास राई। यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 3 दिनभित्र हाकिमहरूलाई प्रमुख प्रशासकीयहरूलाई नगरपालिकामा उपस्थिति हुने भन्यो। तर हाम्रो 5 खपन नगरपालिकाको नगर हाकिम सरुवा भएर काने पोखरी भन्ने ठाउँमा गए र अहिले अर्को हाकिम आउने व्यवस्था भएको छैन। 3 दिनभित्र कसरी गराउँछ, जनतालाई सेवा सुचारू कसरी दिन्छ र खै अहिलेसम्म थाहा छैन र कहिलेसम्म आउँछ भन्ने कुरा यहाँबाट जानकारी पाए आग्रह हुने थियो। तपाईको प्रश्न हामीले सङ्खुवा सभाको 5 खपन नगरपालिकाका उपप्रमुख भीमा देवी राईलाई सुनाएका थियौं। शाखाको प्रमुखलाई चाहिँ अहिले उहाँले नियुक्त छाएर जानुभएको छ अथवा नगरपालिका दिएको छ र ल्याउने विषयमा हामीले पहिलेबाट मान्यज्यू सामान्य प्रमुखलाई यसरी सरह आउँदै हुनुहुन्छ। उहाँको गर्नुले कसैलाई चाहिँ पछि चाँडो गराइदिनु होला भन्ने नै हो हाम्रो माग चाहिँ। अब त्यहाँ लेटरै पठाएका छैनौँ, तर सामान्य प्रमुख मार्फत र हाम्रो राजेन्द्र गौतम मार्फतको सूचीलाई चाहिँ हामीले जानकारी गराएका थियौँ। भने त त्यही माथि छ अहिले हामीले अब त्यो पनि राज्यले सायद अब को कहाँ जाँदैछ, कहाँ खाली छ भन्ने कुरा चाहिँ हेर्नुहुन्छ र देखेर पनि पठाउनुहुन्छ भन्ने एउटा आशा पनि हो। र अर्को कुरा चाहिँ अब सामान्य प्रमुख मार्फतै कुरा गरेका थियौँ। बागलुङका रणमाया कडेल कविता मार्फत नेताहरूलाई यस्तो व्यङ्ग्य गर्नुहुन्छ। चुनावमा हारे पनि नेता बन्न पाइने, नालनाचार आफन्त भए संविधान पनि केही नचाहिने, हारे पनि ठेक्ने रहन्छ सदस्यमा जान, माखो केही मार्ने छैनन् भ्रष्टाचार गरिखान, भाषण गर्दा नेताहरूले पुर्याउँछन् लङ्का, चुनाव हारेका नियुक्ति गर्दा लाग्न थाल्यो सङ्ख्या, जस्ता पनि चान्ने भए चान मलाई पनि कमाई खाने भाँडो हुन्थ्यो योग्य नै छु मनी, मेरो कोही आफन्त नि राजनीतिमा छैनन्, इच्छा थियो सांसद हुने तान्ने कोही भएनन्, आग्रह गर्छु मलाई चाहन राजनीतिमा आउँछु, भ्रष्टाचारको केही अंश मैले पनि पाउँछु, भ्रष्टाचारको केही अंश मैले पनि पाउँछु। तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। जनतामा दुःख पर्दा राजनीतिक दल किन साथमा छैनन्? सबैजनालाई यो बेलामा उहाँहरू समस्यामा हुनुहुन्छ भनेर हामीले बारम्बार आवाजहरू उठाउने गरेका छौँ होइन। अलपत्र मजदुर तिनीहरूको उद्धारदेखि लिएर राहत लगायतका कामहरू गर्यौं। कोरोना महामारी पछिको अप्ठ्यारो परिस्थितिमा जनता एक्लै, रिपोर्टसँगै दलका कार्यकर्ता किन बन्न सकेनन् जिम्मेवार? एकजना विश्लेषकसँगको कुराकानी पनि बाँकी नै छ। CIN-को साझा खबर सुन्दै गर्नुहोला। अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोगेको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भयो। यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्। कसरी? कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश। पवन कलीसँग कोरोनाका कुरा। नमस्ते, सन्चै हुनुहुन्छ? क्यारा लानुभयो घरमा? ये मेरो अत्यास लाग्छ, मेरो यादले सतानी म त आइहाले क्यारे, म पवन कली नि सन्चै छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ द चिल्ड्रेन र सामुदायिक सूचना नेटवर्क CIN को प्रस्तुति। शनिबार बिहान 7:15 देखि 7:30 सम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरिका सामुदायिक रेडियोहरू, युट्युब र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। पवन कलीसँग कोरोनाका कुरा। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। लाखौं सक्रिय सदस्यहरू छन् भनेर दावी गर्ने राजनीतिक दलसँग थुप्रै भातृ संगठनहरू पनि छन्। तर कोभिड-19 महामारीका बीच अप्ठ्यारोमा परेकालाई सहयोग गर्न राजनीतिक दलले आफ्ना कार्यकर्ता परिचालन गर्न सकेनन्। जनताको सेवा गर्छु भन्ने राजनीतिमा लागेकाहरूले जनताको दुःख किन देखेनन्?
प्रमुख 3 राजनीतिक दल मध्ये सबैभन्दा ठूलो सत्तारूढ नेकपाको भातृ संगठन नेपाल ट्रेड युनियन महासंघ जीफन्डसँग 4,40,412 सक्रिय सदस्य छन्। संगठनले बन्दाबन्दीको बीचमा श्रमिकको अवस्था के छ भनेर नमुना सर्वेक्षण बाहेक अरू खासै काम गरेन। महासंघका अध्यक्ष विनोद श्रेष्ठ पैसा यसमा चाहिँ अब सङ्गठित उद्योगहरूको चाहिँ तलब दिने के रह्यो भन्ने बारेमा गऱ्यौँ। यसमा स्वास्थ्य क्षेत्रका मजदुरहरूको सन्दर्भमा कस्तो स्थिति रहेको छ भन्ने बारेमा गऱ्यौँ। अहिले अब यातायात सेक्टरको चाहिँ कस्तो रहेको छ भन्ने बारेमा र स्थिति के रहेको छ भन्ने बारेमा गरिरहेका छौँ। नेपाली काङ्ग्रेसको मजदुर संगठन ट्रेड युनियन काङ्ग्रेसले पनि 4 लाख भन्दा बढी क्रियाशील सदस्य आबद्ध भएको दावी गरेको छ। माओ पार्टी काङ्ग्रेस जस्तै कोरोना नियन्त्रण, रोकथाम र जनताको अप्ठ्यारोमा साथ दिन मजदुर संगठन पनि चुकेको कतिपयको भनाइ छ। तर ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष इन्दिरा सापकोटा यो कुरा मान्न तयार हुनुहुन्न। हामीले कारखानामा काम गर्नुहुन्छ, होटेलमा काम गर्नुहुन्छ, अन्य क्षेत्रहरू यातायातमा काम गर्नुहुन्छ, सबै ठाउँमा काम गर्ने उद्योगी व्यवसायी सबैजनालाई यो बेलामा उहाँको समस्यामा हुनुहुन्छ भनेर हामीले बारम्बार आवाजहरू उठाउने गरेका छौँ हैन। तेस्रो ठुलो पार्टी जनता समाजवादी पार्टी जसपाको मजदुर संगठन मधेसी ट्रेड युनियन महासंघ पनि 3 लाख भन्दा बढी सक्रिय सदस्य रहेको दावी गर्छ। कोरोनाबाट 2 नम्बर प्रदेश सबैभन्दा प्रभावित हुँदा मजदुरको बीचमा महासंघ थियो त? अध्यक्ष पल्टन ठाकुरको जवाब छ, हामी जुन अब कारखानामा काम गर्ने जुन मजदुर छ त्यो मजदुरलाई हामी आधी तलब दिलाएको कि आधी तलब निर्णय गर्यो, सबै आधी तलब दिइसक्यो मजदुरलाई। आफूसँग 2 लाख युवा आबद्ध रहेको बताउने काङ्ग्रेसकै भातृ संगठन तरुण दलले पनि बेरोजगार युवाको पक्षमा न त कुनै आवाज उठाएको सुनियो न त कुनै काम गरेको। तर अध्यक्ष जितजङ बस्नेत आफूहरूले कोभिड पछि युवाका सवालमा प्रभावकारी काम गरेको दावी गर्नुहुन्छ। स्वास्थ्य सामग्रीहरू बाँड्नलाई गर्यौँ अनि क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई खाद्यान्नदेखि लिएर स्वास्थ्य सामग्रीहरू, सेनिटाइजर, मास्क पनि वितरण भयो। सत्तारूढ नेकपाको भातृ संगठन राष्ट्रिय युवा संघसँग पनि 4 लाख भन्दा बढी युवा छन्। तर पनि युवा संघले आफूसँग भएका युवालाई कोभिड-19 को महामारीमा परिचालन गर्न सकेन। संघका संयोजक रामप्रसाद सापकोटा सुरुमा आइसोलेसन, होल्डिङ सेन्टर लगायत तिनीहरू स्थानीय तहमा निर्माण गर्ने काममा सहयोग गर्यौं। अलपत्र मजदुर तिनीहरूको उद्धारदेखि लिएर राहत लगायतका कामहरू गर्यौं। मजदुर तथा युवा संघ संगठन मात्र नभई महिला, विद्यार्थी, किसान लगायतका धेरै भातृ संगठन सबै राजनीतिक दलसँग छन्। तर सामान्य विज्ञप्ति निकाल्ने बाहेक ती संघ संगठनले कोरोनाको महामारीका बीचमा कुनै उल्लेख्य काम गरेका छैनन्। केशव भुल, CIN, काठमाडौँ। जनताको सुख दुःखमा सँगै हुने बाचा कसम खाएका राजनीतिक दलका नेता कार्यकर्ता जनता भोकले छटपटाउँदै गर्दा साथमा छैनन्। घोषणापत्रमा जनतालाई सुख सुविधाको सपना देखाएका दल र उनका कार्यकर्ता किन जनता सामु पुगेनन्? विश्लेषक सोमत घिमिरेलाई साथी राजन रुचालले सोध्नु भएको छ। त्यसले अलिकति बृहत सन्दर्भमा हेर्दाखेरि नेपाली राजनीतिको एजेन्डा चाहिँ नै एकदम मिसप्लेसिङ छ। तपाईँको ग्राउन्डेड छैन एजेन्डाहरू। अब प्रधानमन्त्री ओलीलाई त्यो चुच्चो नक्सा ल्याएपछि वा अयोध्या माडीमा ल्याएपछि अब एकदम ठुलो एजेन्डामा लागे भन्ने छ। त्यसो भएर सर्वसाधारण जनताका भोकाका, नाङ्गाका, जो खान नपाएका मान्छेहरू हुन् उनीहरूको एजेन्डा चाहिँ अहिले मूलधारमा आउनै सकेका छैन। सरकारको मात्रै होइन, विपक्षको पनि आउन सकेका देखिँदैन। होइन, अहिलेको मूलधारको राजनीति भनेको सरकार पक्ष मात्रै होइन। मेन स्ट्रिम पोलिटिक्स भनेको मेन स्ट्रिम अपोजिसन, सत्ता पक्ष, अरू धेरै पक्षहरू चाहिँ तपाईँको त्यस्तो पोलिटिक्समा छन् जसले गर्दा जनताको ठाडो जीविकासँग जोडिएको, जनतासँग अप्ठ्यारोसँग जोडिएको विषयहरू त कहिलेकाहीँ सानो जस्तो हुने, कहिलेकाहीँ तपसिल जस्तो हुने, र त्यो कुरा चाहिँ राजनैतिक पार्टीका वरिय सङ्गठनहरूको एजेन्डा भित्रै आइ नपुग्ने बडो अप्ठ्यारो स्थितिमा छौँ हामी अहिले। जनताले दुःख पाउँदाखेरि जनताको छेउै नपर्ने भने जस्तो हुँदो रहेछ कि राजनीतिक दल त अहिले हामीले अनुभव गर्यौँ नि त त्यो कुरा होइन। अहिले एजेन्डाले नै हो, तपाईँको एजेन्डाले नै जनतासँग कति नजिक हुने, कति टाढा हुने, कति जनता मोबिलाइज गर्ने, कति नगर्ने,
कति जनतासँग एकाकार हुने भन्ने एजेन्डा नै प्रायोरिटीमा पर्छ। एकदम एजेन्डा मिल्यो भने त्यो कुरा मिल्छ, एजेन्डा मिलेन भने त्यो कुरा मिल्दैन। यो चिया पसलदेखि लिएर विश्लेषणसम्ममा पनि बारम्बार आउने कुरा चाहिँ जनतालाई सत्ताको भर्याङ बनाए त्यहाँ पुगे पछाडि बिर्सिन्छन् भन्ने कुरा साँच्चीकै हो जस्तो अहिले देखियो के। एजेन्डा मिलेको छैन। जनताका एजेन्डा एकतिर छन्, राजनीतिक दलका एजेन्डा एकतिर छन्, ठुला नेताका एजेन्डा एकतिर छन्, सरकारका एजेन्डा एकतिर छन्। यो हिसाबले नेपालको राजनीति मलाई लाग्छ विगत 30 वर्षमा सबभन्दा धेरै अप्ठ्यारोमा आजका दिन छ। सर्वसाधारण जनताको मलको कुरा गर्नु, सर्वसाधारण जनताको खानाको कुरा गर्नु, सर्वसाधारण जनताको त कुरै छैन, पुरै केही छैन। तर राजनीतिक दलको एजेन्डा त्यो बन्न सकेन भन्दै गर्दाखेरि यिनीहरूको घोषणापत्रदेखि लिएर भन्ने भाषणसम्म त्यो सबै सुन्दाखेरि त जनता भोकै पर्दैनन्, भोकै मर्दैनन्-देखिका नारादेखि लिएर समृद्ध नेपाल, सुखी नेपालीका नारा, यो सबै त हामीले सुन्दै आएका छौँ। त एजेन्डा त तिनै त हो। तपाईँले घोषणापत्रमा के लेखेका छन् भन्ने कुराले एउटा अर्थ राख्छ, तर घोषणापत्रलाई हामीले दुई तहबाट हेर्नुपर्छ। एउटा लेखेको कुरालाई कसरी कार्यक्रमिक बनाउन खोजे, त्यो प्रयास कति रह्यो भनेर हेर्नु परेन। त्यो व्यवहारमा उतार्ने यिनीहरूले किन सकेनन् राजनीतिक दलहरूले? एउटा चाहिँ राजनैतिक दलहरूसँग त्यो ज्ञानको पनि धेरै ठुलो खडेरी हो, र दोस्रो घोषणापत्र त कहाँ पुग्यो। अब स्वार्थ समूहहरूद्वारा घेरिएपछि घोषणापत्रमा के लेखिया छ भनेर कसलाई हेर्ने फुर्सद छ र? लेखिदिने र बोलिदिने मनोविज्ञान, तर कार्यान्वयन नगर्ने खालको चाहिँ प्रवृत्ति, त्यसले गर्दा त्यस्तो भयो कि कार्यान्वयन नगर्ने, एउटा कार्यान्वयन गर्न सक्दैनन्, अर्को कार्यान्वयनमा जानुभन्दा अगाडि नै स्वार्थ समूहहरू धेरै छन्। अब स्वार्थ समूहहरूले त्यो कुरा, स्वार्थ समूहको प्रायोरिटीमा पर्दैन त्यो कुरा। खाइबाई आएका दलका कुरा त छोडिदिउँ, जो नयाँ भनेका छन्, वैकल्पिक शक्ति हौ भनेका छन्, भर्खरै आउँदै गरेका दलहरू, जसले हिजो सरकार विरुद्ध इनफ इज इनफ भनेर नारा लगाएका युवाहरू, ती पनि पो छैनन् त आज त। यो जनता झन् बढी दुःखमा पर्दै गर्दा त। वैकल्पिक शक्ति भनेर हामीले जसलाई इङ्गित गर्न खोजेका छौँ उहाँहरू मूलधारकै शक्ति हो। मूलधार भन्दा बेग्लै एजेन्डा उठाउने, मूलधार भन्दा बेग्लै मोबिलाइज गर्ने, मूलधार भन्दा बेग्लै सोच्ने, मूलधारले गर्न नसकेको कुरा गर्ने गरेको नेपालको वैकल्पिक शक्ति भनेर दाबी गर्ने शक्तिहरूको तरिका होइन। काठमाडौँ उपत्यकाका 3 जिल्लामा जारी निषेधाज्ञा केही खुकुलो हुने भएको छ। 6 महिनासम्म सरकारले कुनै विकल्प नदिएको भन्दै यातायात व्यवसायीले असोजदेखि सार्वजनिक यातायात चलाउने भएका छन्। र बेलायतको अक्सफोर्ड युनिभर्सिटीले कोरोना भाइरस विरुद्धको क्लिनिकल ट्रायलमा सहभागी 1 जना बिरामी भएपछि भ्याक्सिनको परीक्षण रोकेको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि भदौ 25 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। शान्ति